बाँस पोखरी म र मेरो साथीको पहिलो ट्रेक थियो। थुप्रै झरना, ब्रिजेस अनि टाढो उकालो सहित हाम्रो पहिलो दिनको ट्रेक कम्प्लिट भयो र पहिलो दिन हामी टुप्पी डाँडामा बस्यौँ। हामी जुत्पत्ती खेल्नु पऱ्यो किनभने यो मान्छेलाई जुत्पत्ती पाए केही आउँदैन। टुप्पी डाँडामा चाहिँ हामीले यो कोठामा रात बितायौँ। कोठा चाहिँ एकदम राम्रो थियो। मनसुन ट्रेक भएको कारणले हामीले पानीमा नै ट्रेक स्टार्ट गर्यौँ। भ्यूहरू सबै कुहिरोले ढाकिएको थियो। पानीको कारणले पुल पनि चिप्लो भएको थियो। पानी प्लस हावाहुरी धेरै भएको कारणले हामीले दोस्रो दिन धेरै नहिँडी चोकर डाँडामै गएर बस्यौँ। हाम्रो थर्ड दिनमा पनि हामी निस्किने बेला ठुलो पानी परिरहेको थियो। केही समयपछि पानी पनि रोकियो र हामी प्रे गर्दथ्यौँ कि आकाश क्लियर होस्। बाटोमा थुप्रै उकालोहरू छन् अनि भर्याङको बाटोहरू छन् जसले चाहिँ ट्रेकिङलाई अलिकति गाह्रो बनाउँछ। यहाँहरूलाई हार्दिक स्वागत छ। र 7:30तिर हामी राति चोकर डाँडा आइपुग्यौँ र हाम्रो रात त्यहीँ बित्यो, तेस्रो रात। र हामी भ्यूहरू हेर्दै फर्क्यौँ। हाम्रो ट्रेक यो मिठो कफीसँग यहीँ सकिन्छ।